नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। अनलाइन एप्लिकेसनबाट पनि यहाँहरूले हामीलाई सुन्न सक्नुहुनेछ र पल पलको अपडेटको लागि दिनेश खबरलाई यहाँहरूले चाहिँ हेर्न र पढ्न सक्नुहुनेछ, लाइक र फलो गर्न सक्नुहुनेछ। ट्विटरमा पनि हामी उपलब्ध छौँ, इन्स्टाग्राममा पनि हामी उपलब्ध रहेको जानकारी गराउन चाहन्छु र यहाँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ। नागरिक सवालमा हामी संवाद गर्ने गर्छौँ। बहसमूलक यस कार्यक्रममा हामीले दिनहुँ विभिन्न विषयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ र आजको संवाद श्रृङ्खलामा मैले निम्त्याएको अतिथि हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्ट। उहाँ अलिक थोरै चाहिँ लेट हुनुभएको छ, आउँदै हुनुहुन्छ र प्रसङ्ग रहेको छ यो 16 दिने अभियानको, यो महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिराखेको छ। आज डिसेम्बर 1 तारिक र यो 10 तारिकसम्म 16 दिनसम्म चल्छ। यो 25 तारिक सुरु भएर डिसेम्बर 10 तारिकसम्म सञ्चालन हुने यस कार्यक्रम, यस अभियानमा यो वर्षको चाहिँ नारा रहेको छ लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता। यो भनिरहँदा सुदूरपश्चिममा समेत यो 5 दिनको अवधिमा 3वटा यो महिला हिंसाका घटनाहरू घटेको समाचारहरू बाहिर आएको छ र जुन यो लैङ्गिक हिंसा विरुद्धको अभियान मनाइराख्दाखेरि नै महिलाहरूमाथि विविध खाले यो हिंसाका घटनाहरू देशैभरिबाट बाहिर आएका छन्। सुदूरपश्चिममै पनि ती घटनाहरू बाहिर आएका छन्, जुन एकदमै शोचनीय विषय हो। हामी यही विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हाम्रो अतिथि आइसक्नु भएको छ धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टसँग कुराकानी गर्न गइराखेका छौँ र उहाँ स्टुडियोमै आइसक्नु भएको छ। उहाँलाई मैले निम्त्याएको थिएँ र प्रसङ्ग हाम्रो चाहिँ रहेको छ 16 दिने अभियान, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिराखेको छ। हरेक वर्ष 16 दिनसम्म यो मनाइन्छ, विविध कार्यक्रमहरू, जनचेतनाका कार्यक्रमहरू गरेर। र यो वर्षको यो दिवसको नारा रहेको छ लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता। यो भनिरहँदाखेरि देशभरिको कुरा गर्दाखेरि पनि यो महिलामाथि हुने हिंसाका घटनाहरू बाहिरिएका छन्। पश्चिमको प्रसङ्गमा 3वटा त्यस्ता ठुला घटनाहरू बाहिरिए र कुनै न कुनै किसिमको विभेद, कुनै न कुनै किसिमको यो चाहिँ समस्यामा महिलाहरू परिराख्नुहुन्छ र त्यो पार्ने भित्रमा अब हामीहरू पर्छौँ र त्यो नहोस् भन्नको लागि समाजका सबै व्यक्तिहरूले सहअस्तित्वको, समानताको भावका साथ यो जीवन, जगत र समाजलाई अगाडि बढाउनु पर्ने हो। त्यो हुन सकिराखेको छैन, जुन विडम्बनापूर्ण कुरा हो र यही विषयमा हामी चाहिँ कुराकानी गर्नेछौँ। यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु नारायण। अब यो चाहिँ हामीले त प्रश्न गर्ने हो हैन? प्रश्न गर्ने क्रममा किन प्रश्नबाटै सुरु गरौँ। लैङ्गिक हिंसा विरुद्धको अभियान हरेक वर्ष मनाइन्छ र यो अभियान अब 365 दिन नै मनाउनुपर्छ भन्ने कुरा पनि भनिन्छ। तर व्यवहारमा हेर्दाखेरि लैङ्गिक हिंसाका घटनाहरू बढी देखिन्छ। अनि यो बढ्नुको पछाडि चाहिँ कारणहरू पनि खोजिन्छन्, केही कारणहरू चाहिँ त्यहाँ प्रस्तुत गरिन्छन्, तर ती कारणहरू समाधान गर्नतर्फ चाहिँ अब नसकिएको हो कि के हो भन्ने कुरा चाहिँ त्यो अब थाहा हुँदैन। यहाँलाई के लाग्छ, किन लैङ्गिक हिंसाका घटनाहरू दिनानुदिन बढिराखेका छन् हाम्रो समाजमा? धन्यवाद नारायणजी। पहिलो कुरा त लैङ्गिकता र लैङ्गिक हिंसा सम्बन्धमा केही कुराहरू एउटा शाब्दिक रूपमा बुझ्नु पनि जरुरी छ। हामी लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि लैङ्गिक भन्ने बित्तिकै हामीले महिला, पुरुष, तेस्रो लिङ्गी जो यौनिक अल्पसङ्ख्यक छन् उहाँहरू तीनटै लिङ्गलाई बुझ्ने गर्दछौँ। अब कहिलेकाहीँ सवाल के आउँछ,
जहाँनिर जेन्डरको कुरा हुन्छ, लिङ्गको कुरा हुन्छ, हामीले कसको पोल्टामा मात्रै हाल्ने गरेका छौँ भनेदेखि महिला। काहीँनिरै जेन्डरको तालिम हुँदैछ भनेपछि यो महिलाहरूको तालिम हो भन्ने कुरा बुझ्छौँ। त्यो किसिमको सचेतीकरण हुँदैछ भनेपछि महिलालाई मात्रै सचेतीकरण गर्नुपर्छ भन्ने कुरा हाम्रो बुझाइ भएको छ। यहाँनिर हाम्रो पुरुषहरू त्यसै गरेर तेस्रो लिङ्गीलाई त्यति धेरै समावेश गरेको देखेका छैनौँ। कतै यो उनीहरूकै सवाल मात्रै हो कि भन्ने कुरा हामीले बुझ्ने गरेका छौँ। तर त्यो होइन, यो त समाजकै सवाल हो, यो घर परिवारको सवाल हो, यो एउटा प्रत्येक व्यक्तिको सवाल हो, प्रत्येक लिङ्गको सवाल हो भन्ने कुरा अब हाम्रो बुझाइ चाहिँ रहनु पर्यो। यो लैङ्गिक हिंसा किन हुन्छ भन्ने सम्बन्धमा पनि अब लैङ्गिक हिंसामा पनि सबैभन्दा बढी हिंसामा, सबैभन्दा बढी भेदभावमा त्यो को रहेको छ त कानुनी हिसाबले राज्यबाट पनि, त्यसै गरेर गैर राज्यबाट पनि, हाम्रो संस्कृतिबाट पनि, मूल्य, मान्यता, अवधारणा, हाम्रो सोच, अझै धेरै इन्स्टिट्युसनहरू छन्। हेर्नुहोस्, यस्तो थुप्रो संस्थाहरू छ। परिवार पनि एउटा संस्था हो, समाज पनि अर्को संस्था हो, स्कुल पनि संस्था हो। यो सबैतिरबाट आखिर भेदभावमा को परेको छ त भन्ने कुरालाई अब बुझ्नु एकदमै जरुरी छ। जहाँनिर लिङ्गको कुरा हामीले गर्छौँ, लैङ्गिक हिंसाको कुरा गर्छौँ, यो सबै कुरालाई हेर्दाखेरि महिला र यौनिक अल्पसङ्ख्यकहरू के विभेदमा परेको, अझै महिलाहरू त एकदमै बढी विभेदमा परेको। कुटपिट, शारीरिक हिंसादेखि लिएर मानसिक हिंसाहरू, सांस्कृतिक हिंसाहरू, धर्मसँग जोडेर गरिने हिंसाका कुराहरू, आर्थिक रूपले वञ्चित गरिने कुराहरू, मोबिलिटीमा वञ्चित गरिने कुराहरू, हिडडुलमा भनौँ न, यस्तो सम्पत्ति, शिक्षा आदि इत्यादि धेरै कुरामा वञ्चित भनेको महिला नै देखे। त्यो कारणले अब महिलाका सवालहरू हामीले उठाउनुपर्छ। तपाईँले जुन एउटा अहिले हिंसाको कुरा उठान गर्नुभएको छ, सुदूरपश्चिममा 3वटा यो 16 दिने अभियान हाम्रो मङ्सिर 10 गतेदेखि सुरु भएको हो, 25 नोभेम्बरदेखि। यो बिचमा 3वटा हिंसा भए भनेर जुन कुरा तपाईँले उठान गर्नुभएको छ, मैले के बुझेँ भनेदेखि यो महिला हिंसाकै कुरा तपाईँले अहिले गरिराख्नु भएको छ। हो, महिला हिंसा बढीभन्दा बढी भइराखेको, घरभित्रका हिंसा, अब हिंसाको कुरा गर्दाखेरि कतिपय देखिने हिंसा छन् जो रिपोर्टिङ भइराखेको छ, कतिपय हिंसाहरू नदेखिने छन् जो रिपोर्टिङै हुँदैन। घरभित्रका मानसिक हिंसा, मानसिक टर्चर, अझै इज्जत आमदको कारणले गर्दाखेरि भित्रै लुकाइने कुराहरू थुप्रो छ। हिंसा किन बढ्दो छ भन्ने कुरामा हिंसा बढेको मात्रै होइन, एउटा त जनसङ्ख्या बढेको छ, त्यसमा पनि रिपोर्टिङ पनि बढ्यो, मान्छेको सचेतीकरण बढ्यो। अब मान्छेले खुलाउँछ, ल मेरो छोरीमाथि हिंसा भएको छ है, बलात्कार भएको छ है, मेरो बुहारीमाथि बलात्कार भएको छ, बालिकामाथि बलात्कार भएको छ। अब यसलाई सहजै खुलाउन सक्ने परिस्थिति भएको हुनाले पनि हामीले बढ्दो क्रममा देखेका छौँ। विगतको कुरा हेर्ने हो भनेपछि खुल्दैन थियो, भन्दैन थियो, किनभने जोखिममा को पर्थ्यो? त्यही बालिका जोखिममा, त्यही घर परिवार जोखिममा, त्यही महिला जोखिममा पर्ने कारणले गर्दाखेरि हिंसाको रिपोर्टिङ पनि नभएको हो। र अब यसका कारणहरू थुप्रो छ। हाम्रो सामाजिक कारण, सांस्कृतिक कारण, भएका कानुनहरूको पनि राम्रोसँग बुझाइ नहुनु, सचेतीकरण नहुनु, थुप्रो विषयमा हामी सबै यसमा जिम्मेवार छौँ भन्ने कुरा मैले यहाँनिर राखेँ। पहिलो चरण रिपोर्टिङ बढी भयो, यो जनचेतना बढेको कारणले गर्दाखेरि घटनाहरू बाहिर आएको हो। हिजोको दिनमा पनि हुन्थ्यो र अहिले पनि विद्यमान छ। अब हिजोको दिनमा हुन्थ्यो भनेर आजको दिनमा हुने कुराहरूलाई रोक्नको लागि त अब संस्थागत प्रयास, व्यक्तिगत प्रयास, अब सामुदायिक प्रयासहरू हुनुपर्ने हो। ती प्रयासहरू पर्याप्त नभएर हो कि किन हो यो चाहिँ हिंसा किन कम हुन सकिराखेको छैन? अझै अब कुरा गर्दाखेरि यो सहरी क्षेत्रमा अलिकति चाहिँ अब जनचेतना, अलिकति आर्थिक रूपले चाहिँ सबल भएका परिवारमा घटेका घटनाहरू बाहिर आउने हो। अझै हाम्रो परिवेश भनेको त अझै ग्रामीण छ, त्यहाँ त अझै रिपोर्टिङ नभएको होला नि। रिपोर्टिङै यति भइराखेको छ भने नहुने प्रतिशत पनि लगभग हाराहारीमा छ भन्ने त भन्न सकिन्छ। भने हामी चाहिँ अब हरेक कुराले, राजनीतिक रूपले सबै कुराले अब यो चाहिँ शताब्दीको कुरा गर्दाखेरि पनि 21औं शताब्दीमा छौँ भनेर भन्ने, अनि व्यवहारका कुराहरू भनेपछि अब हिंसाको चाहिँ परिमाण र परिणाम उस्तै रहने। यो विडम्बनाबाट मुक्ति चाहिँ कहिले पाउने, कसरी पाउने? यहाँले नै उत्तर पनि दिइसक्नु भएको छ। यसमा अब हामी सबै जिम्मेवार पनि हुनुपर्ने देखिन्छ। किनभने प्रत्येक व्यक्ति यसलाई अब के ठान्नु पर्यो? समाजको अशोभनीय क्रियाकलाप हो यो। कसैमाथि हिंसा हुनु भनेको यो सभ्य समाजको प्रतीक होइन।
हामीले सिर्जना गर्न खोजेको भनेको स्वस्थ समाज, सभ्य समाजको नै हामीले सिर्जना गर्न खोजेको हो। यो सबैको बुझाइरह्यो भनेपछि यस्ता हिंसाका घटनाहरू घट्छन्। अर्को कुरा, कानुनको कार्यान्वयन जो छ त्यो एकदमै अनुशासित भएर, एकदम न्यायमूलक भएर, कुनै सोर्स फोर्स आदि इत्यादि भनिन्छन् नि, भनसुनको आधारमा नभइकन यो जे कानुन हो जसरी कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्ने निकायले यसमा एकदमै बढी प्रतिबद्ध हुनुपर्छ। यो जुन प्रतिबद्धताको कुरा छ, तपाईले अघि नाराको कुरा पनि गर्नुभएको थियो, सबै व्यक्ति यस्तो कुरामा, सभ्य समाजको निर्माण गर्ने कुरामा, लैङ्गिक हिंसा रहित समाज बनाउने कुरामा हामी सबै जिम्मेवार छौँ भन्ने कुरा मैले त राखेँ। र अझै बढी जिम्मेवार को हुन्छ? राज्य जिम्मेवार हुन्छ, त्यस्ता किसिमका निकायहरू जिम्मेवार हुन्छन् जसले यो एउटा जिम्मेवारी पाइएको हुन्छ। र म त के भन्छु, सञ्चार क्षेत्र पनि एकदमै बढी जिम्मेवार छ। सञ्चार क्षेत्रले पनि यस्ता विषयहरूलाई एकदमै बढी उठान पनि गरिदिनुपर्छ, न्यायसङ्गत तरिकाले उठान गर्नुपर्छ। मलाई त कहिलेकाहीँ के लाग्छ, अतिरञ्जित पनि गर्नु पनि हुँदैन र उठान पनि गरिदिनुपर्छ यस्ता विषयहरूलाई भनेपछि, अनि मात्रै यो कुराहरू निवारण गर्न सकिन्छ भन्ने मलाई लाग्यो। र अर्को विषय के पनि छ भनेदेखि यो तपाईले अघि के भन्नुभएको थियो, दूर दरारमा भएका हिंसाहरू देखिँदैनन्, धनाढ्य परिवारमा भएका हिंसाहरू देखिन्छन् भन्नुभएको छ। यसमा केही मेरो फरक मत के छ भनेदेखि, बरु अहिले त दूर दरारमा भएका हिंसाका घटनाहरू छताछुल्ल हुन्छन्, विपन्न परिवारमा भएका हिंसाका घटनाहरू छताछुल्ल हुन्छन्। किनभने उनीहरूसँग के क्षमता छैन भनेदेखि त्यसलाई लुकाउने पनि क्षमता छैन, र अर्को कुरा के छ, त्यसलाई निवारण गर्न सक्ने क्षमता पनि छैन। बरु धनाढ्य परिवारमा भएका घटनाहरू त उहाँहरूले लुकाउन सक्नुहुन्छ, थुनछेक गर्न सक्नुहुन्छ भन्नाले उनीहरूलाई भित्रै राख्न सक्नुहुन्छ। त्यसैले यो सहर बजारका घटना मात्रै देखिन्छन् भन्ने कुरामा म पक्षमा छैन। अहिले गाउँघरका घटनाहरू पनि एकदमै बढी छताछुल्ल हुने गरेको छ। त्यसका विविध कारणहरू छन्, थुप्रो कारण छन्। मैले अघि पनि भने, अब समाज केही सचेत भइसकेको छ। किनभने बालिका कहीँनिरै घटनामा परिन्, अथवा महिलामाथि भित्रै कुटपिट भयो, अथवा कुनै एकल महिलालाई त्यो किसिमले कुटपिट भएको छ भनेपछि पनि, विभेद गरिएको छ भनेपछि त्यो कुरालाई मजाले निकाल्न सकिन्छ। तपाईहरू पत्रकारको अगाडि गएर पत्रकार सम्मेलन गर्न सक्ने हैसियत अब महिलाले पनि राखेको छ। त्यसलाई पचाउन सक्ने अवस्था, त्यो मानसिकता, त्यो दृष्टिकोण अब समाजले पनि राखेको मैले देखेकी छु। र न्यायिक क्षेत्रले पनि यो गलत हो, अब न्याय दिनुपर्छ भन्ने तर्फ न्यायिक क्षेत्र पनि छ। विगतमा त के हुन्थ्यो भनेदेखि, कुनै महिला हिंसामा परेर प्रहरी कहाँ गयो भनेपछि पनि प्रहरीहरूले पनि अनावश्यक केरकार गर्ने, त्यो अशोभनीय तरिकाले केरकार गर्ने, उसलाई नपच्ने किसिमका शब्दहरू प्रयोग गरेर केरकार गर्ने भन्ने कुरा त थुप्रो बाहिर निस्केको थियो नि त। अब अहिले त्यो छैन। केही कुराहरू, शालीनता, भद्रता, यो लैङ्गिक हिंसाका कुरा गर्दाखेरि त हामीले त भर्बल भाइलेन्सका कुरा पनि त गर्छौँ नि त। यो शब्दबाट पनि कसरी भाइलेन्स गर्न सकिन्छ त, यी विषयहरू पनि छन्। शब्दैबाट भाइलेन्स भइहाल्यो, व्यवहारैबाट भाइलेन्स भइहाल्यो, व्यक्तिलाई हेराइबाट भाइलेन्स भइसक्यो, अनि व्यक्तिलाई हेलहित गर्यो, इग्नोर गर्यो, बेवास्ता गर्यो। यी आखिर सबै यो हिंसाका रूपहरू हुन् क्या। मान्छेलाई डिप्रेस्ड गर्ने, मान्छेलाई हेलित गर्ने कुराहरू हुन्। यस्ता कुराहरूमा अब व्यक्तिहरू बुझ्ने भइसकेका छन्, धेरै सभ्य व्यक्तिहरू छन्, धेरै कुरा बुझेका व्यक्तिहरू छन्। त्यो कारणले पनि अब यो हिंसा कम त हुँदैछ हामीले, तर रिपोर्टिङ पनि बढी छ मैले देखेको अहिलेसम्मको मेरो बुझाइ। जस्तो अब यो यस्ता घटनाहरू बाहिर ल्याउने प्रयास गर्दाखेरि पनि यो गाउँघरमै मिलापत्र गर्ने कुराहरू, अब गाउँघरमा मिलापत्र गर्ने क्रममा त्यहाँ चाहिँ अब गाउँघरको चाहिँ अग्रणी अथवा त्यसलाई लिड गरिराख्ने भनेको कुनै न कुनै पार्टीमा चाहिँ संलग्न भएका व्यक्तिहरूको चाहिँ त्यहाँ हुन्छ। अहिले जनप्रतिनिधिहरू पनि बैतडीकै घटना हेर्ने भने वडा अध्यक्षको पनि त्यहाँ संलग्नता देखियो। त्यसपछि अन्य व्यक्तिहरू नै कुनै न कुनै रूपले पार्टीसँग आबद्ध भएका उनीहरूको चाहिँ बोलबाला हुने। यो हिसाबले जस्तो अब राज्यले बलियो कानुन बनाउनुपर्छ, जस्तो अब सडकमा त मृत्युदण्डको चाहिँ सजाय हुनुपर्छ भनेर माग उठिराखेको स्थिति हो। हालाकि त्यो फरक बहसको विषय हुनसक्छ, तर यो चाहिँ यो लैङ्गिक हिंसाका घटनाहरूमा यो लैङ्गिक हिंसालाई चाहिँ अब महिला हिंसा हो, यो लैङ्गिक होइन। किनभने अधिकतर चाहिँ महिलाहरू प्रताडित हुन्छन् यो समस्याबाट, तसर्थ लैङ्गिकको सट्टा चाहिँ महिला हिंसा भन्नुपर्छ भनेर पनि पत्रपत्रिकाहरूमा लेख आएको चाहिँ देखियो। अब यी कुराहरूमा राजनीतिक चाहिँ संलग्नता र दोषीलाई उन्मुक्ति दिनको लागि
यो चाहिँ अब जनप्रतिनिधि नै अथवा राजनीतिमा लागेका मान्छेहरूबाट यो फेरि चाहिँ हिंसालाई प्रमोट गर्ने किसिमका गतिविधिहरू हुनु त यो अशोभनीय हो। यो चाहिँ किन हुन्छ जस्तो लाग्छ? यहाँले त पक्कै पनि यो विषयमा अध्ययन अनुसन्धान अब धेरैका कुराहरू चाहिँ सुन्ने सुनाउने अवसर मिल्छ, किन हुन्छ जस्तो लाग्छ? अब यो किन हुन्छ भन्ने कुरा पनि केही उत्तर तपाईँबाट आएको छ। अहिले त अब जनप्रतिनिधि छन् प्रत्येक वार्डमा, अब कहाँ जाने भनेपछि जनप्रतिनिधि कहाँ नै जान्छन् र अब त्यो समाजका जो भलाद्मी व्यक्तिहरू, जो केही मेलमिलापकर्ताहरू, त्यसै गरेर समाजले मान्ने गरेका व्यक्तिहरू हुन्छन्, यो सबैको सल्लाहमा नै मिलाउने कामहरू पनि भइराखेको हुन्छ। र जनप्रतिनिधिहरूले एउटै कुरा के बुझ्नुपर्छ भनेदेखि कुनै पनि कुरालाई जस्तो यो हिंसाका पनि हरेक रूपहरू छन्, कुन हिंसालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू हुन्छ। केही कुराहरू मेलमिलापमा पनि गर्न सकिन्छ, जस्तो मेलमिलाप नगर्ने भन्ने होइन, संसारको सर्वोत्कृष्ट उपाय भनेकै मेलमिलाप हो, जहाँनिर विन विन सिचुएसन भन्छौँ हामी, दुवैको जित हुन्छ। सबै कुरा मुद्दामै जानुपर्छ भन्ने पनि होइन, किनभने हामी न्यायिक समितिबाट मेलमिलापलाई सबैभन्दा बढी गरिराखेका हुन्छौँ। तर कस्तो कुरालाई मेलमिलाप गर्ने भन्ने कुराहरू हो। कुनै बालिका बलात्कारमा परिन् भनेपछि अब त्यो मेलमिलाप गर्न योग्य हिंसा हो कि होइन, त्यो किसिमको घटना हो कि होइन भन्ने कुरा अब हामीले बुझ्नु पर्यो। सबै घटना बलात्कारजन्य कुराहरू, यस्ता किसिमका कुराहरू मेलमिलाप हुँदैन भन्ने कुरा हरेक जनप्रतिनिधिले बुझ्नु जरुरी छ। र यहाँहरूले पनि आफ्नो रेडियो, टेलिभिजन, विभिन्न समाचार पत्रको माध्यमबाट सञ्चारकर्मीहरूले पनि यो कुरालाई सम्प्रेषण गर्नुपर्छ, बेला बेलामा उठान गरिदिनुपर्छ। एकपटकको कुरा मान्छेले बिर्सिदो रहेछ। अहिले कानुन नबुझेकै कारणले एकदमै धेरै हिंसा भएको मैले देखेको छु। जस्तो थारू समुदायमा बोक्सी प्रथाको कुरा छ, हाम्रो यही सुदूरपश्चिमको कुरा गर्ने हो भनेपछि र मधेसको कुरा गर्ने हो भनेपछि विगतमा उहाँहरूको त्यो बोक्सी हो भन्न सामान्य रूपले लिन्थे। गाली गलौजमा पनि बोक्सी भन्ने शब्द प्रयोग गर्थे, सामान्यतया पनि त्यो शब्द प्रयोग गर्ने गर्थे। भनेपछि अब अहिले त्यो शब्द प्रयोग गर्न सकिँदैन नि त, गर्न पाइँदैन। कानुनले यसलाई दण्डनीय ठानेको छ भनेपछि अब कानुन बुझेका छैनन्। कानुन नबुझेकै कारणले अब मेरो घरको बच्चा बिरामी भयो भनेपछि पल्लो घरकोले बोक्सी लगाइदिएको हो कि, सामान्य रूपमा यो कुरा भनेकै घटना मेरै अगाडि छ। त्यो कारणले जिकुपर्कामा थुन्नेको र अहिले अदालतमा केस चलिराखेको अवस्था पनि छ भनेपछि कानुन नबुझेको कारणले पनि यी हिंसाहरू भइराखेका छन्। म तपाईँलाई अर्को कुराहरू, हिंसाको रूप धारण भएको छ, कानुन बुझेका छैनौँ, तर हिजोसम्म अभ्यासमा आइराखेको कुरा अहिले कानुनले त्यसलाई दण्डनीय ठानेको छ। त्यो कारणले पनि रिपोर्टिङ भइराखेका छन्। यी घटनाहरू जिपर्कामा जान्छन्, अदालतमा जान्छन्। मैले त के देखेँ भनेदेखि कुनै पनि मुद्दा पर्नु राम्रो कुरा होइन, मान्छेहरू प्रहरी चौकीमा थुनिनु त्यो राम्रो कुरा होइन, त्यो समाजलाई राम्रो मानिँदैन। अदालतमा अनि जेलमा मान्छेहरू कैदमा पर्नु भनेको पनि राम्रो कुरा होइन। हामी त्यस्तो समाजको सिर्जना गर्न चाहन्छौँ जहाँ दण्ड नहोस्, तर दण्डहीनता पनि नहोस्। फेरि यो दुईटा कुरा छ, किनभने कानुन यति धेरै व्यक्तिहरूले बुझेको होस् कि दण्डित हुनु नपरोस्। तर यदि कसैले कानुनको बलमिच्याइ गर्छ, कसैमाथि जाइ लाग्छ, कसैमाथि हिंसा गर्छ भनेपछि फेरि दण्डहीनता पनि नहोस्, त्यो व्यक्ति दण्डित चाहिँ हुनुपर्छ। यस्ता केही बुझाइहरू छ जो हामीले हाम्रो समाजलाई, अझै किशोर किशोरीलाई, बालबालिकादेखि नै र त्यस्ता किसिमका हरेक व्यक्तिले कानुनलाई बुझ्नुपर्छ भन्ने कुरा हो र सबैको कानुनमा पहुँच पनि हुनुपर्छ भन्ने कुरालाई अहिले हामीले अगाडि बढाइरहेछौँ। न्यायिक समितिले पनि यो कुरालाई एकदमै बढी सम्प्रेषण पनि गरिराखेको छ। यो जस्तो कानुन बनेको छ तर त्यसको जानकारी अभावमा घटनाहरू घटिराखेका छन् भनेर चाहिँ यहाँले स्वीकार गर्नुभएको छ। उन्मत्तता पनि हजुर, त्यो पनि कानुनको अनुशिक्षण गर्ने गराउने दायित्व त तपाईँहरूको पनि हो, हामीहरूको पनि हो। हामीले आफ्नो टेरिटोरी, आफ्नो परिसरमा कसलाई कानुनी शिक्षाहरू दिनुपर्छ भन्ने कुरामा पनि एकदमै धेरै लागिराखेका छौँ। धनगढी उपमहानगरपालिकाको हकमा कुरा गर्ने हो भनेपछि हामीले अहिलेसम्म 90 जना मेलमिलापकर्ता पनि तयार गरिसकेका छौँ। उहाँहरूलाई सम्पूर्ण कानुनी शिक्षाहरू दिएर र कसरी न्यायमा सबै व्यक्तिको पहुँच बढाउनुपर्छ र उहाँहरूले आफ्नो जिम्मेवारी पाएको ठाउँमा पनि यी कुराहरू सम्प्रेषण गर्न सक्नुहुन्छ भन्ने हिसाबमा हामी लागेका छौँ र ठाउँ ठाउँमा
कानुनी शिक्षाहरू पनि धनगढी उपमहानगरपालिकाले दिएको छ र सरकारवालासँग पनि यही विषयमा हामी छलफल गर्छौँ। जहिले पनि मैले त के भन्छु भनेदेखि कानुन दिवसको दिनमा अब कोठाभित्र बसेर कानुन दिवस मनाउने होइन, कानुन बुझेकैसँग किन कानुन दिवस मनाउनु, कानुन नबुझेकालाई कानुनी शिक्षा दिनुपर्छ भन्ने यी कुराहरू पनि हामीले आफ्नो तर्फबाट उठान गर्दै आएका छौँ। यो त जनप्रतिनिधिको कुरा भयो। जस्तो सबैभन्दा धेरै भनेको र फुर्सदिला राजनीतिक कार्यकर्ताहरू हुन्छन्। अहिले यहाँ चाहिँ जनप्रतिनिधि हुनुहुन्छ, अब त्यसपछि भनेको यो राजनीति बुझेको जानेको राजनीति नेता हो। नेताले अब आफूभन्दा पछाडि रहेका अब जनसमुदायलाई प्रशिक्षण गराउने, अब उनीहरूलाई पनि आफू जस्तै बनाउने उद्देश्य राख्नुपर्ने हुन्छ। तर हाम्रो राजनीतिमा यो जनप्रतिनिधि भन्दा पनि बाहिरको कुरा, अब जनप्रतिनिधि सहित भन्दा पनि हुन्छ, हाम्रो राजनीतिमा यस्ता कुराहरू हुँदैनन्। यो अनुशिक्षण प्रशिक्षणका कुराहरू, कानुनको चाहिँ प्रसङ्गमा चाहिँ बहसहरू न पार्टीभित्र चल्छ, न पार्टी चाहिँ बाहिर अथवा हरेक पार्टीका बिचमा, न चाहिँ जनसमुदायका बिचमा यी कुराहरू लेनदेन हुन्छन् अथवा आदान प्रदान हुन्छन्। अब यो कानुन बनेको छ, त्यो सिंहदरबारमा होला कि अब यहाँ चाहिँ प्रदेशमा होला कि नगरपालिकाको तपाईँहरूको चाहिँ न्यायिक समितिको पुस्तकालयमा होला। त्यसलाई अब अहिले चाहिँ पढ्ने वातावरण त अनलाइनमा पनि हुन्छ, वेबसाइटहरूमा हुन्छ। अब कम्तीमा चाहिँ पढ्नुहोस् भन्ने किसिमको, अथवा अब स्कुलकै कुरा गर्ने हो भने अनुशिक्षण अथवा प्रशिक्षणको कुरा भनेको शिक्षाको माध्यमबाट हो। माविसम्मको चाहिँ पठन पाठन पाठ्यक्रम बनाउने अधिकार तपाईँहरूसँग छ। यी कुराहरू जो अति अनिवार्य छन् तिनीहरू चाहिँ राखिने, तिनीहरू पढाइने, तिनीहरूको प्रशिक्षण हुने दर चाहिँ के छ, त्यसमा केही प्रगति भएको छ? अब यो सम्बन्धमा अब धेरै कुरामा टेक्नु पर्यो। यसमा देशमा कानुन मन्त्रालय छ, कानुनी सचेतना गर्ने, कानुनी प्रशिक्षण दिने दायित्व कानुन मन्त्रालयको पनि हो र त्यही किसिमले माथिदेखि तलसम्म सार्ने, भनौँ न सम्प्रेषण गर्ने, निर्देशन गर्ने काम पनि कानुन मन्त्रालयको पनि हो। कानुन मन्त्रालयको अधीनमा धेरै कुराहरू छ। एउटा कुरा त्यो भयो तपाईँले भने जस्तै। अर्को कुरा राजनीतिक दलमा प्रशिक्षण हुँदैनन् र यस्ता किसिमका बहस हुँदैनन् भन्ने कुरा जो उठान गर्नु भएको छ, त्यो मात्रै होइन, किनभने हुँदैन भन्न त सकिँदैन। प्रशिक्षण राजनीतिक दलले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण नभएको भए सायद मलाई लाग्छ उहाँहरू त्यो लाइनमा जाने नै थिएनन्, त्यो ओकालत आफ्नो पार्टीको ओकालत पनि गर्न सक्ने थिएनन्, पार्टीका विधानका कुराहरूमा बोल्न पनि सक्ने स्थिति थिएन होला। पार्टीभित्र पनि आफ्नो किसिमको कानुन छ, आफ्नो विधान छ, आफ्ना नियमावलीहरू छन्, त्यो भित्र रहेर नै प्रत्येक व्यक्तिले काम गरिराखेको हुन्छ, पार्टीको क्याडरको रूपमा काम गरेको हुन्छ भनेपछि प्रशस्त प्रशिक्षणहरू हुन्छन्। तर कुरो कहाँनिर रह्यो भनेदेखि देशको कानुनको सम्बन्धमा पनि कतिको प्रशिक्षण भइराखेको छ भन्ने सम्बन्धमा कुरा भयो। यो सबैको लागि, एउटा सबै जनताको लागि, पार्टीभित्रका कार्यकर्ताको कुरा मात्रै आएन कि अब त्यो कार्यकर्ताहरूले जनता माझमा जाँदाखेरि कस्ता कस्ता किसिमका सचेतनाहरू दिने त मेरै पार्टी ठुलो भन्ने कुरा मात्रै गर्ने कि देशको कानुन यस्तो यस्तो छ, बालबालिकाहरूको लागि यस्तो छ, किशोर किशोरीको लागि यस्तो छ, ज्येष्ठ नागरिकको लागि यस्तो छ, अपाङ्गता भएका व्यक्तिहरूको लागि यस्तो छ, एकल महिलाको लागि यस्तो छ, थुप्रो विषयहरू, देशको अहिलेको कानुन यस्तो छ भन्ने कुराको सचेतना जति बेला देशको संविधान आउँदै थियो त्यति बेला नभएको होइन, खुद हामी आफै गर्ने गर्थ्यौँ। म आफै प्रशिक्षण दिने गर्थेँ त्यो कुरामा, महिलाहरूको लागि भनेर पनि विधानमा यो व्यवस्था भएको छ है भनेर प्रशिक्षण दिने गर्थ्यौँ, नभएको होइन। तर पुग्दो छ कि छैन भन्ने कुराको प्रश्न हो। अझै पुगेन, अब गर्नुपर्छ भन्ने कुरा हामीले पनि आफ्नो आफ्नो पार्टीलाई भन्नुपर्छ, सरकारलाई भन्नुपर्छ। अहिले हामी जनप्रतिनिधि पनि हो र त्यसैले सरकारलाई, तीनवटै तहका सरकार छन्, हामी आफू स्थानीय तहले पनि के गर्दैछ त्यसमा पनि हामीले छलफल गर्ने, विश्लेषण गर्ने, भोलिको लागि रणनीति तय गर्ने। अब कसरी जाने त, के कुरामा कमी भएको छ, कहाँ कहाँ ग्याप छ, यो कुरामा टेक्ने कुरा हाम्रो पनि हो। र तपाईँले भन्नुभयो अब माध्यमिक तहको जुन पाठ्यक्रम निर्माण गर्ने कुराहरू हो, यसमा पनि धनगढी उपमहानगरपालिकाले आफ्नै किसिमले छलफल गरेको छ। यसमा कुन कुन कुराहरूलाई अब आफ्नै भाषामा पढ्न पाउनुपर्छ भन्ने कुराहरू पनि छन्। यी कुराहरूमा पनि धनगढी उपमहानगरपालिकाले बहस गरेको छ। कानुनी कुराहरू, लैङ्गिक भेदभावका कुराहरू, अब आमा खाना पकाउँछिन् भन्ने कुरा राख्ने कि नराख्ने त्यो पाठ्यक्रममा, हो कि होइन भन्नुहोस् त? यी कुराहरू त छन् नि त। अब त्यो बच्चाले के सिक्छ, खाना पकाउने सबै जिम्मा भनेको मेरो आमाकै हो,
पैसा कमाउने जिम्मा भनेको मेरो बुवाकै हो भन्ने कुरा अबको पाठ्यक्रममा सिकाइ नहोस् भन्ने कुरामा पनि हाम्रो छलफल भएको छ। यो 16 दिने अभियान लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइराखेको छ। आज डिसेम्बर 1 विश्व एड्स दिवस पनि रहेको छ र हामी चाहिँ अब यो हिंसा किन बढिराखेका हुन्छन्, किन यो अझै पनि घटिराखेका छन्, यो चाहिँ स्वस्थ समाजका लागि, परिष्कृत समाजका लागि यो चाहिँ राम्रो होइन भन्ने सबैले भनिराखेको हुन्छ। तर कुनै न कुनै किसिमको हिंसामा जो कोही परिराखेको र त्यो हिंसा गर्ने जो कोही व्यक्ति हुन सक्छ भन्नेतर्फ हामीले सचेत नहुँदासम्म यी घटनाहरू बढिराख्ने देखिन्छ। र हामी अब चाहिँ कुराकानीको अर्को खण्डमा छौँ र उपमेयर साहब, अब यो न्यायिक समिति पनि हुन्छ हरेक स्थानीय तहमा, अहिले न्यायिक समिति छ, त्यसको संयोजकको जिम्मा तपाईँहरूलाई नै दिइएको छ। अब यो संयोगवश भनौँ अधिकतर चाहिँ स्थानीय तहमा उपमेयर अथवा उपाध्यक्ष तपाईँहरू हुनुहुन्छ, महिलाहरू। र यो अब तपाईँहरूले त यो हिंसाका रूपहरू, हिंसाको प्रकृतिहरू, हिंसाको परिमाण परिणाम सबैकोसँग साक्षात्कार हुने एउटा अवसर मिलेको छ र यो हिंसा न्यूनीकरण गर्नको लागि तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ रहन्छ। यो चाहिँ अब धनगढी उपमहानगरपालिकाको कुरा जस्तै जस्तै अन्य स्थानीय तहको पनि होला, तपाईँहरूका बिचमा संवाद पनि हुन्छ, छलफल पनि होला। हाम्रो समाजभित्र यो हिंसाको रूपहरू अहिले चाहिँ विगतको भन्दा अहिले परिवर्तन हुँदै आएको र त्यो चाहिँ अब थाहै नपाउने किसिमको छ, भयावह छ अथवा सामान्य छ, के छ? अब के हिंसाका रूपहरू परिवर्तित हुन्छ, हिंसा भन्ने बित्तिकै महसुस गर्ने कुराहरू पनि हुन्। कसले कति बुझ्यो हिंसालाई, म माथि हिंसा भइरहेछ, म माथि भेदभाव भइरहेछ, म माथि अन्याय भइरहेछ भन्ने कुराको बुझाइ पनि फरक हुँदो रहेछ। कतिपयले त्यसलाई स्वीकार गरेका हुन्छन्, होइन म महिलै हो, महिला भएकै कारणले यस्तो हो, भगवानले मलाई महिला बनायो, मैले यो गल्ती गरेँ भनेपछि भगवानले पनि मलाई दोषी ठान्छ। हरेक कुरा हामीले धर्मसँग पनि जोडिदियौँ। जस्तो यसमा अब अहिले रूप परिवर्तन भएका भनेका पनि छोरीबेटी बेचबिखनका कुराहरू पनि केही परिवर्तित छन्। वैदेशिक रोजगारीको नाममा पनि छोरीबेटी चेलीहरू बेचबिखनमा परेका घटनाहरू छन्। यसमा पनि एकदमै बढी सचेतीकरणको आवश्यकता मैले देखेकी छु। जुन बेचबिखनमा पर्छन्, पैसाकै प्रलोभनमा पारेर अनि त्यसपछि यौनिक दुर्व्यवहार हुने कुराहरू पनि छन्। अब मुख्यतया हिंसाको रूपहरू भन्ने बित्तिकै, हिंसाका प्रकारहरू भन्ने बित्तिकै जस्तो शारीरिक हिंसाका कुराहरू आउँछन्, कुटपिटका कुराहरू आउँछन्। यो भनेको घरभित्र हुने कुरा हो, घर बाहिर हुँदैन। घर बाहिर जनरली सामान्यतया कुटपिट हुँदैन, बरु दुईटै छोरा मान्छेहरू, हाम्रो पुरुषहरू लडाइँ होला, पिटपाट होला, कुटपिट होला, त्यो घटनाहरू बढी देखिन्छन् भनेदेखि महिलालाई कुटपिट हुने कुराहरू घरभित्र बढी भएको छ। अनि अर्को कुरा शारीरिक हिंसापछि हाम्रो भावनात्मक हिंसाहरू के एकदम भावनामै कुठाराघात हुने गरेर उसलाई बढ्नै नदिने, उम्किनै नदिने यस्ता किसिमका कुराहरू पनि भइराखेको हुन्छ। यौनिक हिंसाका कुराहरू छन्, घर बाहिर पनि यौनिक दुर्व्यवहार बढी नै भइराखेको हुन्छ नदेखिने किसिमले। अनि अर्को कुरा यो वातावरण पनि कस्तो छ कि महिला मैत्री वातावरण बाहिर छैन, घरभन्दा बाहिर अब बिस्तारै भइरहेछ। अझै हामी त के भन्छौँ भनेदेखि सडकमा महिला पुरुष बराबरी हिँड्यो भनेपछि न सबैको लागि वातावरण बन्छ त। अपाङ्गता भएका व्यक्तिहरू पनि हिँड्नु पर्यो, ज्येष्ठ नागरिक हिँड्नु पर्यो, महिला पुरुष सबैजना हिँड्नु पर्यो, अनि मात्रै त्यो सडक भनेको सबैको लागि हुन्छ। अब त्यो दिउँसोको कुरा मात्रै होइन, राति पनि त्यहाँनिर सबैको पहुँच बराबरी हुनुपर्छ। अब राति त महिलालाई त के हुन्छ भनेदेखि सनसेटको कर्फ्यू लाग्छ भन्छन् क्या, प्रशासनको कर्फ्यू त सबैलाई लाग्यो नै, तर महिलालाई कस्तो हुन थाल्यो त सूर्यास्तको कर्फ्यू पनि लाग्छ। सूर्यास्त हुने बित्तिकै उनीहरू आफ्नो आफ्नो दुलोभित्र, आफ्नो आफ्नो घरभित्र सुरक्षित बस्न गइसक्छन्। आखिर यो सुरक्षित बस्नुपर्ने कारण के हो? घर परिवारले पनि आफ्नो छोरी चेलीहरूको खोज खबर गर्नुपर्ने कारणहरू के हो भनेदेखि बाहिरी जो वातावरण छ त्यो रातिको बेलाको लागि महिलालाई सुरक्षित छैन भन्ने कुरा हो। सुरक्षित हुनुपर्छ त, त्यो भूमि त सबैको लागि बराबर हो नि त, बाह्य वातावरण भनेको पनि, सडक सबैको लागि बराबर हो, यो नगर सबैको लागि बराबर हो। अब यो किसिमले सबैले सोच्यौँ, कानुन पनि त्यही किसिमको दण्डनीय भयो, कानुनले पनि बलियो तरिकाले कार्यान्वयन गर्यो भनेपछि यो कुरा सम्भव छ र सचेतना पनि सम्भव छ, सबैले बुझ्नु जरुरी छ। अब कामकाजी महिलाहरू जो बाहिर काम गरिराखेका छन्, पत्रकार महिलाहरू राति राति घर जानुपर्छ, उनीहरूको अवस्था के हुन्छ? जति बेला पनि डराइराख्ने, डराएर हिँड्नुपर्ने। तपाईँ निर्धक्क भएर हिँड्न सक्नुहुन्छ भनेपछि त्यहीँनिर अर्को पत्रकार महिला छ भनेपछि ऊ चाहिँ अलिकता डराएर हिँड्नुपर्ने अवस्था।
उसले बाहिरी वातावरण आफ्नो लागि सुरक्षित ठान्दैन। राति फ्याक्ट्रीबाट काम गरेर निस्किने महिलाहरूको अवस्थाका कुराहरू, होटेलबाट काम गरेर निस्किने महिलाहरू, धेरै महिलाहरू छन् जो बाहिर काम गरेर निस्किनु पर्ने हुन्छ, घर जानुपर्ने हुन्छ। उनीहरूको लागि पनि त्यो मैत्री वातावरण चाहिँ हुनु पर्यो, सबै मैत्री वातावरण हुनु पर्यो भन्ने कुरा हो। यसमा कानुन जो हामीले अब प्रहरी प्रशासन जति पनि छ, हामी सबैले यसमा एउटा जिम्मेवार भएर काम गर्नुपर्ने कुरा पनि मैले देखेकी छु। अब त्यति मात्रै होइन, आर्थिक रूपले पनि महिलाहरू हिंसामै परेको देखिन्छ। अहिले यहाँनिर न्यायिक समितिमा आउने विवादका विषयहरू अर्थसँग जोडिएका पनि छन्। एकल महिलालाई जग्गा पनि नदिदिने, जस्तो अब उसको श्रीमान छैन भनेपछि केही कुरामा कमी गर्ने कुराहरू, अनि अंशमा कमी गर्ने विषयहरू, श्रीमानले घरभित्र श्रीमतीलाई खाना लाउन पनि नदिने, तिम्रो केही पनि छैन ल जाऊ भन्ने, अंश लगाउनु पर्छ भनेर उसको विवाह दर्ता पनि नगरेको सबैभन्दा बढी केसहरू श्रीमतीको विवाही दर्ता नगरिदिने। किनभने विवाह दर्ता गर्यो भने उसले मुद्दा हाल्छ भनेर श्रीमान मात्रै होइन कि घर परिवारै लागिसक्ने के। अब किन गर्नु पर्यो, धेरै ठाकठुक परिरहेछ, कुरा पनि मिलेको छैन, अब अंश पनि किन दिनु पर्यो, जहाँ जान्छ जान्छ। तर कानुनले त विवाह भएको 35 दिनभित्र दर्ता गर विवाह दर्ता गरिसक्नु पर्ने। अब यसलाई बाध्यात्मक कसरी बनाउने भन्नेतिर हामी लागेका छौँ। त्यो 35 दिनभित्र दर्ता नगर्नेलाई अझ कानुनको मैले त धनगढी उपमहानगरपालिकामा यो अभियानै एउटा के सञ्चालन गरेका थिएँ भनेदेखि विवाह दर्ता नगर्नेलाई सेवा सुविधाबाट पनि वञ्चित गर्ने भन्ने कुराहरूलाई पनि लागू गरेका थिएँ एकपटक। तर त्यो कार्यान्वयन नै फितलो भइसक्ने के। यो सबैले यसरी नै सोचिदिनु पर्यो, जसरी म सोचिरहेको छु, जसरी न्यायिक समिति सोचिरहेछ, पुरै संरचनाले त्यसरी सोच्यो भने यो कार्यान्वयन हुँदो रहेछ। फेरि कहीँ कतैबाट कार्यान्वयन हुने ठाउँबाट, सेवा दिने ठाउँबाट यो कुरा लागू भएन भनेपछि अप्ठ्यारो हुने रहेछ। यो विषयहरू छ, यसमा पनि एकदमै यसलाई पनि सभ्यताको प्रतीकको रूपमा लिनु पर्यो। विवाह भएपछि विवाह समाजले चिन्यो, घर परिवारले चिन्यो, हामीले चिन्यौँ, तर कानुनले चिनेको छैन। अब यसरी बुझ्नु पर्यो, यो महिलाको लागि मात्रै हित होइन, यो महिला पुरुष श्रीमान श्रीमती घर परिवार सबैको लागि आवश्यक हो क्या, सबैको लागि यो हितकर हो। यो हामी नपरेर मात्रै नबुझेका छौँ। अब त्यति मात्रै हो र यति धेरै मुद्दाहरू यस्तो छ कि आफ्नो बच्चाको जन्मदर्तासम्म पनि नगरिदिने, जहाँनिर सौतेनो व्यवहारका कुराहरू हुन्छन्। श्रीमती मन परेन भनेपछि अब बच्चा पनि मन परेन, उसको जन्मदर्ताकै नभएको कारणले अस्ति भर्खरैको एउटा केस छ। अब त्यसलाई केही फेरि अब घरै गएर पनि केही कामहरू गर्छौँ, उसले 8 कक्षाको परीक्षा दिनबाट वञ्चित भयो जन्मदर्ता नभएकै कारणले। र यो कुरालाई कार्यान्वयन गर्ने कुरामा त राज्य दोषी हुन्छ नि। राज्यले किन आफ्नो कानुनलाई चाहिँ कार्यान्वयन गर्न सकेन? यो भएका कानुनहरूलाई बलियोसँग लागू गर्नु एउटा राज्यकै दोषको कुरा हो भन्छु। कानुन यो जस्तो स्थानीय तह पनि अहिले त राज्य सरकार गाह्रो छ। खोज्न कसरी गाह्रो छ भनेदेखि अब स्क्रिनिङ गर्नु पर्यो, कसले विवाह दर्ता गर्यो कसले गरेन। त्यसैले घर परिवार सबै सचेत के हुनु पर्यो भनेदेखि विवाह दर्ता नगर्नु भनेको दुवैको लागि घाटा हो। पछि गएर विवाह दर्ता कानुन बन्न सक्छ, यति दिनपछि विवाह दर्ता गरेन भने गर्न नपाइने कानुन पनि बन्न सक्छ नि। भोलिको दिनमा कानुन त जुनसुकै घटनाले पनि परिवर्तन भइदिन सक्छ, अथवा धेरै शुल्क लिएर पनि दर्ता गर्नुपर्ने अवस्था हुन सक्छ। यी विषयहरू छन्, यसमा सबैले बुझ्नु जरुरी छ। मलाई लाग्छ यो रेडियो सुनेर बसेकाहरूले पनि जसले यदि विवाह दर्ता गर्नु भएको छैन भनेपछि यो एउटा नेपाल सरकारले तपाईहरूलाई सजिलो होस्, हामीलाई सजिलो होस् भनेर बनाएको कुरा हो। सबैले विवाह दर्ता गर्न पनि म अनुरोध गर्दछु। र मगनी हुन्छ विवाह गर्नु पूर्व विवाह दर्ता गराउने कुरामा पनि चिन्नु पर्यो कि हामी श्रीमान श्रीमती भइसक्यौँ, विवाह दर्ता भइसक्यो भन्ने कुरा। स्वयं विवाह गर्ने जस्तो अब यो विवाह दर्ता नभएर समस्यामा महिलाहरू नै पर्नुहुन्छ। महिलाहरू नै अब धेरै यसो होइन, समस्यामा त सबै पर्छन्, तर जहाँनिर ठाकठुक हुन्छ, जहाँनिर अनबन हुन्छ नि, त्यति बेला समस्यामा को पर्छ त? महिला पर्छ। किनभने अंशको कुरा आउँछ। त्यसका लागि अब विवाह गर्दाखेरि नै यो कुरामा थोरै यसमा अर्को कुरा पनि जोडे नारायणजी। अब धेरैको बुझाइ के छ भनेदेखि मैले विवाह दर्ता गर्दिएन भनेपछि, जन्म दर्ता गर्दिएन भनेपछि अब मेरो बच्चाले अंश पनि पाउँदैन, मेरो श्रीमतीले पनि अंश पाउँदैन भन्ने बुझाइ छ। तर यो गलत बुझाइ हो, किनभने नाता प्रमाणित हुने बित्तिकै सबैले पाउँछ। अदालतमा गएर नाता प्रमाणित गर्न सकिने एउटा कायदा छ। र महिलाले कुनै पनि मुद्दा अदालतमा हाल्यो, विपन्न महिला छ, पैसा तिर्न सक्दैन भनेपछि उसको लागि लडिदिने वकिल पनि अदालतमा नेपाल सरकारले तय गरेको छ। यो कुरा पनि सबैको बुझाइ हुनु जरुरी छ। जस्तो यो यहाँले एउटा कुरा चाहिँ भन्नुभएको थियो, धर्मको कारणले गर्दाखेरि पनि यो
हिंसाका रूपहरू बाहिर आउँछन् अथवा व्यवहार सांस्कृतिक रूपले तर चाहिँ नि यहाँनिर वेदले भन्छ यत्र पूज्यते नार्यस्तु रमन्ते तत्र देवता। हाम्रो धर्म जसले हामी वेदलाई अनुसरण गर्छौँ, वेद नारायण स्वयं भन्छौँ भने त्यसले त यत्र पूज्यस्तु नार्यस्तु रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन् भन्ने अभ्यास हो हाम्रो। यहाँनिर चाहिँ अब बोल्दाखेरि व्यवहार गर्दाखेरि अब सबैले बोल्ने भाषा, राजनीति गर्ने तपाईँहरूले बोल्ने भाषा पनि धर्मको कारणले गर्दाखेरि हिंसा भयो भनेर भन्दा सांस्कृतिक हिंसा पनि नमिलेको जस्तो भएन। ठिक छ, एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। यो कस्तो छ भनेदेखि केही कुराहरू नीतिगत रूपमा तय भएका छन्। तपाईँले जो अभ्यास भन्नुभएको छ, अभ्यासमा भएन क्या, नीतिगत रूपमा तय भए, त्यो कुरा लेखियो, तर त्यसलाई हामी कतै बिर्स्यौँ, अभ्यास गर्न चाहिँ बिर्स्यौँ। साँच्चै जहाँनिर महिलाको सम्मान हुन्छ त्यो घर समृद्ध हुन्छ। महिलाको हातमा पैसा भयो भनेपछि छोराछोरीको हातमा पनि पैसा हुन्छ, छोराछोरीले पनि खाना पिन पाउँछन्। र आमा पढे लेखेकी छन् भनेपछि पनि निश्चय पनि छोराछोरीहरू पनि पढ्छन्। अहिले सबै होमवर्क गराउने काम अहिले पनि अभ्यास के छ, आमाकै जिम्मामा छ। अनलाइन कक्षा सञ्चालन भइराखेको छ, त्यो अनलाइन कक्षामा बस्ने काम पनि मैले आमाकै देखेको छु। यो एकदमै ठुलो भूमिका छ बच्चाहरूलाई समृद्ध बनाउन, पढाइ लेखाइ गर्न, सुशासित बनाउनको लागि आमाको ठुलो भूमिका भएको छ। त्यसैले पनि यो कुराहरू धेरै सोचेर बनाइएको कुरा हो, तर त्यसलाई अभ्यासमा राख्न सकेनौँ। किनभने त्यही बच्चाले देखिरहेछ आफ्नो आमामाथि कुटपिट भएको, त्यहाँनिर महिलाको सम्मान भएको देखेन। 10 रुपियाँ माग्नको लागि पनि त्यो आमाले बुवासँगै हात थापेको देखेको छ त, बच्चाले पनि त देखेको छ नि। बुवा रक्सी खाएर आएर कुटेको पनि त्यो बच्चाले देखेको छ। अब बच्चाको मानसिकता के हुन्छ? बच्चाको मानसिकता सिकाइ फरक भयो, होइन मैले यस्तो गर्नुहुन्न भनेपछि त्यो बच्चा सभ्य हुँदै जान्छ, हिंसाबाट टाढा हुन्छ। र जो बच्चाले मेरो बुवाले यही गरेको थियो मैले पनि यही गर्नुपर्छ भन्ठान्छ भनेपछि फेरि त्यही कुरालाई फलो गर्छ, त्यही कुरालाई अनुसरण गर्छ। त्यो घरलाई फेरि उसले एकदमै हिंसापूर्वक हिंसाजन्य बनाउँछ। यस्ता विषयहरू छन्। त्यसैले हाम्रो धर्मशास्त्रले भनेका सबै कुराहरू हामीले लागू गर्न सकेनौँ। अब मैले एउटा कुरा भन्छु, मानव अधिकार भनेको मैले जहिले पनि के सोचेँ, यो अहरणीय अधिकार हो, कसैले पनि हनन गर्न नसक्ने अधिकार हो। न्यायसँग मानव अधिकार एकदम निकटस्थ सम्बन्ध छ। न्याय र मानव अधिकारको जन्मसिद्ध अधिकार भन्छौँ हामीले मानव अधिकारलाई। अब हाम्रै हिन्दू धर्मको कुरा गर्ने हो भनेपछि एउटा महिलालाई विधवा बनाइदिनु, मैले यो यही शब्द प्रयोग गर्छु म जनरली, किनभने विधवा नभनेसम्म त्यो पीडा देखिँदैन क्या। जति पीडा उनीहरूले पाउनुहुन्छ नि यही शब्दबाट छ। एकल बनाइदिने, एकल कसरी हुन्छ? बाल छ, बच्चा छ, सबै कुरा छन्, तर श्रीमान नभएकै विधवा शब्दको फेरि चाहिँ त्यो विधवा शब्दको चिरफार गर्यो भने त्यसको अर्थ चाहिँ पोजिटिभ लाग्ने, तर एकल भन्दाखेरि चाहिँ यो गलत छ भनेर भन्ने। यस्ता त्यो फेरि शब्दमा फेरि जाउँला। मैले के हुन्छ त भन्ने कुरा, व्यवहारमा के भइराखेको हुन्छ त। अब यो हाम्रो हिन्दू धर्मले रङ्गसँग भेद गरिदिने, उसको शरीरको वस्त्र हरण गर्ने, उसको खानापिना हरण गर्ने, उसको पूजापाठमा एकदमै सम्मानपूर्वक अगुवाई गर्ने कुरालाई हरण गर्ने, यो पनि कुनै कुरा हो भन्नुहोस् त? यसलाई सांस्कृतिक हिंसा भन्ने कि नभन्ने? धर्मसँग जोडिएको हिंसा छ नि त, पाप लाग्छ, धर्म लाग्छ, यी कुराहरूसँग त महिलालाई जोड्यो नि त। सायद मलाई लाग्छ यदि महिलाले अहिले जुन किसिमको यो सन् 2091 देखि यो एउटा अभियानै चलेको हो कि लैङ्गिक हिंसा गर्न पाइँदैन, लिङ्गकै आधारमा महिला भएकै कारणले हिंसा भोग्नु भएन, पुरुष भएकै कारणले हिंसा भोग्नु भएन, तेस्रो लिङ्गी यौनिक अल्पसङ्ख्यक भएकै कारणले हिंसा भोग्नु भएन भन्ने कुरा जुन अभियान सुरु गरेको थियो, महिलाहरू सङ्गठित भएर 100 वर्षभन्दा अगाडिदेखि सायद यो आन्दोलन चलेको भए अहिले धेरै हिंसाहरू यो निमिट्यान्न भइसक्थ्यो होला, हामीले अन्त्य गरिसक्थ्यौँ होला। यो एकल महिला बनाउने कुराहरू जुन एउटा हाम्रो परम्परा छ, उसले सधैँभरि एकल भएर बस्नुपर्ने, त्यही वस्त्र धारण गर्नुपर्ने, उसमा जीवनभरि कमी महसुस भइराख्ने, उसको आत्मविश्वास घटिराख्ने कुराहरू, यो कुरा एकदमै गलत छ। हेर्नुहोस्, हामीले अभ्यास राम्रो गर्न सकेनौँ। पहिले तपाईँहरू देख्नुहुन्थ्यो होला, महिला यदि एकल भइन् भनेपछि तानेर ल्याएर घरमा राख्ने हो कि होइन भन्नुहोस् त? अब त्यो बाहुन जातिको महिला छ भनेपछि पनि उसलाई खट्क्याल्लो भन्छन्, दोस्रो ख श्रेणीको बनाइदिने। यो कोही न्याय हो? यति चिरफार गर्नुहोस् तपाईँ। हाम्रो प्र्याक्टिसलाई धर्मकै आडमा रहेर, संस्कृतिकै आडमा रहेर, परम्पराकै आडमा रहेर गरेका हाम्रा प्र्याक्टिसलाई एकदम बढी चिरफार गर्नु,
हामी अब सबै जो बुद्धिजीवी छौँ, जसले बुझेको छ उहाँहरूले चिरफार गर्नु पनि जरुरी मैले देखेको छु। यस्ता थुप्रो हिंसाहरू छ जसलाई यौनिक हिंसा भन्छन्, सांस्कृतिक हिंसा भन्छन्। अझै हामीले यो आर्थिक रूपले पनि अब त्यो छोरी मान्छेले घरबाट पनि अब अंशको समान अधिकार भनिसकेको छ, माइतीबाट पनि अंश पाउँदैन। घरमा गइसकेपछि पनि श्रीमानले पाएको अंशको आधा अंश पाउने कुराहरू त्यो एकदम सेकेन्डरी, यो सम्पत्तिका कुराहरू सेकेन्डरी, दोस्रो श्रेणीमा मात्रै उसले पाउने कुराहरू देखिन्छन् क्या। यो सबै कारणले गर्दाखेरि महिला शक्तिशाली हुन सकेन, महिलाको नेतृत्वदायी भूमिका कहीँ पनि देखिन थालेन। अहिले पनि के छ, राज्यको संरचनाहरूमा पनि महिलाको प्रतिनिधित्व देखिन्छ, नेतृत्व देखिँदैन। एकदमै कम नेतृत्व किन भयो त? महिलासँग पैसा छैन, महिलासँग शिक्षा छैन, महिलासँग घुमफिर गर्न सक्ने कम क्षमता छ। घुमफिर गर्नलाई पनि त पैसा चाहिन्छ नि त, सङ्गठन गर्नलाई पनि त पैसा चाहिन्छ नि त। अझै स्वतन्त्रता आफ्नो ठाउँमा भयो, घराइसी जिम्मेवारी फेरि अर्को कुरा छँदैछ, एकदमै ठुलो जिम्मेवारी छ यो घराइसी जिम्मेवारी। यी धेरै कुराले गर्दाखेरि महिला राजनीतिमा पनि पीडित देखिन्छ, समाजमा पनि पीडित देखिन्छ। किनभने जो महिला पुरुष एउटै संरचनाबाट, एउटै प्रकृतिबाट जन्म लिएका हुन्, तर यहाँनिर आएर हामी मान्छेहरूले भेदभाव गरेको कुरा सत्य हो। यो भेदभावलाई हामीले हटाउनुपर्छ। हिंसा मुक्त समाजको सिर्जना गर्नु एकदमै जरुरी छ र न्यायिक समितिमा पनि यस्ता धेरै मुद्दाहरू आउने गर्छन्। जग्गासँग जोडिएका, सम्पत्तिसँग जोडिएका, घर परिवारले खाना लाउन नदिएर निकालेका कुराहरू, अझै विभिन्न आरोप लगाएर निकाल्न खोजेका कुराहरू। श्रीमानले यति विधि शङ्का गर्छ कि मैले अब तपाईँलाई एउटा उदाहरण दिउँ, घरको भित्तासम्म पनि सुँग्न थाल्छ। ल म 2-3 दिन बाहिर गएको बेला के भयो यो घरमा, घरको ओछ्यानसम्म पनि सुँग्न थाल्छ। र कतिपय विवादहरू त महिलाहरू कस्ता किसिमका मुद्दाहरू लिएर आउनुहुन्छ, एकचोटि घरमा फोन मात्रै गरिदिनुहोस्, म निवेदन दिन चाहँदैन, किनभने मेरो इज्जतसँग जोडिन्छ, मेरो घर परिवारको इज्जतसँग जोडिन्छ। 70 वर्षको आमा पनि हिंसामा पर्छ भनेपछि उनीहरूकै छोराले आएर मेरो आमा एकदम कुटपिट हुन थाल्यो बुवाबाट, एकदम बढी आमालाई बुवाले शङ्का गरेर पनि टर्चर गर्यो, जे गर्नु छ गरिदिनुहोस् भनेर आएर राख्नु भनेको के हो भन्नुहोस् त? कस्तो समाजमा छौँ हामी? अति यो त मैले यति धेरै देखेँ नारायणजी कि मैले सोचेको पनि थिएन कि यति विधि हाम्रो समाजमा हिंसा छ, यौनिक हिंसा। एउटा शङ्कालु कुराहरू महिलालाई कहीँ कतै सजिलै लान्छना लगाउन सकिने, सहजै लान्छना लगाउन सकिने, महिलालाई गिराउनु पर्यो भनेपछि सांस्कृतिक आरोप लगाइदियो, यौनिक रूपले उसमाथि कुनै किसिमका लान्छनाहरू लगाइदियो, आरोप लगाइदियो, महिला स्वतः ब्याक हुन्छ। चाहे राजनीतिमा होस्, चाहे यो सामाजिक क्रियाकलापमा होस्, पत्रकारितामा होस्, जहाँ पनि यो किसिमको सहजता मानेका छौँ। अब समाजले आफ्नो सोचाइ परिवर्तन गर्नुपर्छ, किनभने हामीले परिवर्तन गर्ने क्रम त जारी छ। यो हामीलाई के लाग्छ भनेदेखि जसको तस्छ हिंसा भन्ठान्छौँ त्यो होइन, किनभने हामी परिवर्तित भएका छौँ। समाजको दृष्टिकोण परिवर्तन भएको कारणले त अहिले हरेक क्षेत्रमा महिलाको उपस्थिति बढ्दो क्रममा छ नि त। पत्रकारितामा महिलाको उपस्थिति बढ्दो क्रममा छ, राजनीतिमा महिलाको उपस्थिति बढ्दो क्रममा छ। यो सबै कुरा दिनानुदिन क्रमशः परिवर्तन भइराखेको छ, तर परिवर्तनको नाममा उच्छृङ्खलता चाहिँ हुनु हुँदैन। एउटा मेरो कुरा यो छ, कहीँ कतैलाई उन्मत्तता, उच्छृङ्खला भयो भनेपछि फेरि समाज स्वस्थ, सुन्दर, राम्रो सभ्य समाज बन्न सक्दैन। सबैको हक अधिकार हामीले संरक्षण गर्नुपर्छ। महिला, पुरुष, यौनिक अल्पसङ्ख्यक सबै बराबरी हुन्। यसलाई किनभने महिलालाई मात्रै अगाडि बढाउनुपर्छ भन्ने होइन, समान रूपले यो समाजलाई समानतापूर्वक तरिकाले लग्नुपर्छ। अन्तमा उपमेयर साहब, हामी कार्यक्रमको उत्तरार्धमा छौँ र अन्तिम चाहिँ मैले प्रश्न गरेँ, अहिले चाहिँ अब यो कोभिड-19 को कारणले गर्दाखेरि हाम्रा चाहिँ सामाजिक गतिविधिहरू एकदमै निश्चित दायराभित्र रहेको अवस्था हो। लकडाउनको अवस्थामा त घरभित्र मात्रै बस्नुपर्ने, त्यति बेला चाहिँ को अवस्था महिलाहरूको के थियो? त्यसपछि जब अलिकति चाहिँ खुकुलो भइसकेपछि के भयो? अब यो घटनाका चाहिँ दर पनि त्यो बिचमा महिला माथि हुने हिंसाहरू बढे भन्ने खबरहरू पनि आएको थियो। र यो अवस्थामा कोभिडको विशेष परिस्थिति र यो चाहिँ आज विश्व एड्स दिवस पनि हो, यो सन्दर्भमा पनि महिलाहरूले सुरक्षित रहनको लागि के गर्न चाहिँ उपयुक्त छ जस्तो लाग्छ? अब पहिले के गरियो भनेदेखि महिलालाई सुरक्षित राख्नको लागि घरभित्रै हुल्यो, किनभने छोरीहरूलाई बाहिर जान दिएन, पढ्न पनि जान दिएन, भन्नुहोस् न, अनेक उपाय गर्यो। घर परिवारलाई पनि चिन्ता थियो,
सामाजिक मर्यादाका कुराहरू थिए, छोरीको भविष्यको कुराहरू थियो, समाजको इज्जतका कुराहरू थिए, प्रतिष्ठाका कुराहरू थियो। यो सबै कारणले एउटै उपाय समाजले के सोच्यो भनेदेखि छोरा मान्छेलाई उन्मत्त रूपले स्वतन्त्र रूपले बाहिर छोड्यो, अब कसलाई लुकाउनु पर्यो त? कसैलाई न कसैलाई त लुकाउनु पर्यो। छोरी मान्छेलाई लुकायो, यसको घाटा छोरी मान्छेलाई भयो, समाजलाई भयो, आमा बुवालाई भयो। किनभने छोराछोरी दुइटै भएर त आमा बुवालाई पाल्थ्यो होला नि त। अहिले त आमाहरू पनि बुवाहरू पनि के छ भनेदेखि छोरी मात्रै जन्म्यो भनेपछि पनि धेरै दुखी छैनन्। पहिले त छोरा छैन त सन्तानै छैन, अहिले त छोरीलाई पनि सन्तान मान्न थाले नि त। यो एउटै कुरा के हो भनेदेखि अब छोरीहरू पनि पढ्न लेख्न थाले, आय आर्जन गर्न थाले, आफ्नो आमा बुवालाई ढाडस दिन थाले, पाल्न थाले। यो सबै कुराले गर्दाखेरि अब समाज झन्झन दिनानुदिन सुन्दर हुँदै गइरहेको पनि छ। र अब तपाईले कोभिडको कुरालाई कुरा गर्नु भएको छ। कोभिडको बेलामा सबैजना घर परिवार घरभित्र बस्यौँ। यसका सबै पक्ष छन्, राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्षहरू पनि छन्। सबै घर परिवार घरमा बस्न पाउनु त्यो एउटा अवसर पनि थियो, किनभने कोही विदेशिएका थिए, कोही कतै थिए, काममा सबैजना व्यस्त हुने अवस्था पनि थियो, कोही व्यापारमा थिए, कोही अब जनप्रतिनिधिको रूपमा पनि थिए। जनप्रतिनिधि त कोभिडको बेलामा झन् बढी घर छोड्नु पर्यो, अझै स्थानीय तहका जनप्रतिनिधिले सबैभन्दा बढी घर छोड्नु परेको अवस्था त्यो थियो भनेपछि। तर पनि घर परिवारमा एउटा मिठास, बसेर खान पिन पाउने कुराहरू त्यति बेला पनि भयो, जोसँग खान पिनलाई पुगेको थियो। अर्को कुरा कहिलेकाहीँ एउटैसँग बस्दाखेरि किचलो कलह पनि भएको हो। अब त्यो कलह हुँदाखेरि, किचलो हुँदाखेरि को हिंसामा पर्छ त? जो मान्छे चाहिँ निर्धो छ, जसको धेरै आड छैन, त्यो मान्छे नै, जस्तो महिला नै हिंसामा पर्ने देखियो, घरको अपाङ्गता भएको व्यक्ति हिंसामा पर्ने देखियो, घरको ज्येष्ठ नागरिक हिंसामा पर्ने देखियो। यी कुराहरू बाहिर ननिस्केको होइन, एकदमै बढी निस्क्यो। र एउटा कुरा मलाई त्यति बेला के महसुस भयो भनेदेखि अब न्याय कहाँ गयो त? मैले त्यति बेलै धेरै भर्चुअल बैठकहरूमा, वकिल साहबहरूसँगको बैठकमा पनि यी कुराहरू के उठान गरेँ भनेदेखि अब न्यायलाई अत्यावश्यक सेवाको रूपमा लिनुपर्छ। यो मेरो मुद्दा हो। किनभने सायद मैले न्यायिक समितिलाई जगाएर राखेँ, किनभने कर्मचारीहरू बिदामा छन्, सबैलाई हामीले बिदामा राख्यौँ। न्यायिक शाखा जुन छ त्यो न्यायिक शाखा सञ्चालन हुँदैन। अब समाजमा कसरी न्याय दिने त? हामीसँग भएका 90 जना जति मेलमिलापकर्तालाई मैले फोन गरेँ। तपाईहरूको वरपर जहाँनिर हिंसा भएका घटनाहरू, अप्ठ्यारोमा परेकाहरू कहिलेकाहीँ त राति नै घरबाट निकालिदिन्छन्। हेर्नुहोस्, मलाई आउने फोनहरू त राति पनि छन् नि त। र त्यस्तो बेलामा कहाँ जाने त त्यो व्यक्ति? अदालत न्यायालय बन्द छ र देवानी प्रकारका मुद्दाहरू त धेरैसम्म बन्द भयो अदालतमा। भनेपछि न्याय ठप्प भएको हो। कोभिडको बेलामा राहत दियौँ, अरू कुरा दियौँ, सबै कुरा भयो, सरसफाइका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, तर के भयो भनेदेखि न्यायालय सबै ठप्प पारिएको अवस्था हो। त्यति बेला मेरो मनमा के जागृत भयो भनेदेखि जसरी अत्यावश्यक सेवाको रूपमा हामीले केही कुराहरूलाई लिएका छौँ, न्यायलाई पनि अत्यावश्यक सेवामा चाहिँ राख्नुपर्छ। यो कुराहरू मैले यो हिंसाको बेलामा पनि उठान गरेकी छु। भोलि पर्सि मेरो एउटा कार्यक्रम छ, त्यो कार्यक्रममा पनि मैले यही कुरा राख्ने हो। मैले सरकारवालासँग, न्यायालयसँग सम्बन्धित व्यक्तिहरूलाई राखेर, प्रशासनलाई राखेर, यो प्रहरीलाई राखेर यो सबै विषयमा न्यायमा पहुँच कसरी बढाउने त? महिलाको पहुँच, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच, जो निर्धो छ उसको पहुँच बढाउने कायदाहरू के हुन् भन्ने सम्बन्धमा पनि छलफल भएको छ र अत्यावश्यक सेवा आवश्यक छ। यसमा कोभिडको बेलामा पनि धेरै व्यक्तिहरू हिंसामा पनि परे, केही कुराहरू बन्द पनि थिए। अझै सुत्केरी महिला हस्पिटलसम्म आउन सकेन। धनगढी उपमहानगरपालिकाले के गर्यो भनेदेखि अब सुत्केरीकै लागि एउटा एम्बुलेन्स चाहिँ खडा गर्नुपर्छ है भने मैले, र त्यो तुरुन्तै खडा पनि गर्यौँ। सुत्केरीलाई हस्पिटलसम्म ल्याउने र हस्पिटलबाट घर पुर्याउने, यति सेवाहरू। यस्ता धेरै विषयहरू छ जो कोभिडको अन्तमा उपमेयरसा हाम्रो निर्धारित समय सिद्धिएको थियो। मैले अन्तिम प्रश्न उति बेलै भनेको थिएँ, अब चाहिँ अन्तिम प्रश्न हुन्छ। यो उपमहानगरपालिकामा जस्तो विवाह दर्ता नगरिदिने, जन्म दर्ता नगरिदिने, घरेलु हिंसाका चाहिँ प्रकारहरू जुन चाहिँ वृद्धि भएको अथवा त्यो अभ्यासमा भएका कुराहरूलाई अब निमिट्यान्न पार्नको लागि यहाँको भूमिका चाहिँ के हुन्छ भनेर प्रश्न उठ्न सक्छ। तपाईँको भूमिका अब मेरो भूमिकाको कुरा त अब यो दैनिक दिनको भूमिका छ। यो त घटाउनु पर्ने, किनभने यसलाई घटाउनु पर्यो। यसमा धेरै यसलाई त शून्यमै झार्ने प्रयास त गर्नु पर्छ। सबै पहिलो कुरा एउटा सचेतनाको कुराहरू छ। यो आज तपाईँको रेडियोबाट बोले धेरैजनाले पनि यो विषयमा सुन्नुभयो होला। यो पनि एक प्रकारको बुझाइ पनि हो। कानुनलाई बुझ्नु जरुरी छ। नेपालले प्रदत्त गरेका कानुनहरू सबैले मान्नु, एउटा नागरिकले मान्नु नागरिकको जिम्मेवारी पनि हो।
यो कुरा सबैले बुझिदिन हुन पनि अनुरोध गरेँ र न्यायिक समितिले यसमा एकदमै धेरै पहल गरेको छ र त्यो पहल कदमी बाँकी पनि छ। केही दिनपछि फेरि केही कुराहरू तपाईँ सुन्नु पनि हुन्छ होला, कसरी यी विवाह दर्ता हुँदैछन्, कसरी जन्म दर्ता हुँदैछन् भन्ने कुरा मैले मिडियामा पनि ल्याउन चाहेकी छु। र यो विषयमा धनगढी उपमहानगरपालिका एकदमै धेरै जुटेको छ, लागेको छ। मलाई सबैभन्दा पीडा हुने विषयहरू पनि एउटा बच्चाकै जन्म दर्ता नगरिदिनु, यो त अति भयो। श्रीमतीसँग बच्चालाई आघात पुर्याउने कुरा त यो राम्रो कुरा होइन नि। उसको पढाइ नै बर्बाद हुनु, पढाइ नै छुट्नु, अझै नागरिकता नपाएर 16 वर्ष उमेर कटिसकेका बच्चाहरू यत्तिकै बसेका छन्। कतिजना मलाई आमासहित भेट्न आउँछन् त्यहाँनिर। भनेपछि धेरै पहल गर्दाखेरि पनि दुई तीनजना के भयो, यो क्रम चाहिँ शून्य हुन्छ। यो क्रम शून्य त म भन्न सक्दैन, तर यसमा हामी धैर्य हुँदैन। अब यसलाई सहन दिँदैन व्यक्तिहरूलाई। जो मान्छे बुझ्छन् कसैको विवाह दर्ता भएको छैन, जहाँ महिला समुदाय छ, मैले यही कुरा उठान गरेका छु भनेपछि यो कुरामा कोही पनि सहनशील नहुनुहोस्। कहीँ कतै विवाह दर्ता भएको छैन, बच्चाहरूको जन्म दर्ता भएको छैन भनेपछि नजिकैको अदालत, नजिकैको वडा, न्यायिक समय अदालत भनेको न्यायिक समिति, तपाईँको नजिकको को छन् बुझ्ने मान्छे, उनीहरूलाई चाहिँ भनिहाल्नुहोस्, खुलासा गर्नुहोस् भनेको छु। र यो तपाईँहरूले पनि यो कुरालाई अगाडि बढाइदिन म अनुरोध गरेँ। समय दिनुभयो यसको लागि धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा बहस र छलफल गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।